थप 3840 जनामा कोरोना संक्रमण, 33 जनाको मृत्यु। कक्षा 12 को परीक्षा होम सेन्टरबाटै। एसई को नतिजा साउन 25 सम्ममा सार्वजनिक गर्ने तयारी। ओलीलाई एमाले अध्यक्षबाट हटाई छाड्ने माधव नेपालको रणनीति। केही स्थानमा भारी वर्षाको सम्भावना, कोशी नदीमा उल्लेखनीय बहाव बढ्ने पूर्वानुमान। प्रहरीले खोज्दा कालीकोटमा भेटिए विजय साई। अब 6 वर्ष मुनिका इन्स्टाग्राम एकाउन्ट स्वतः प्राइभेट। टोकियो ओलम्पिक 100 मिटर फ्रीस्टाइलको लङ कोर्समा गौरीको राष्ट्रिय कीर्तिमान। रोकिएका कामदार लैजाने कोरियाली राजदूतको आश्वासन। शिल्पापति राजकुन्तामाथि आक्रोशित। शेयर बजार नयाँ उचाइमा पुग्यो, 3094 अङ्क। नेपालमा अब बालबालिकाको लागि पनि खोप आउने। साउन 27 गतेदेखि मानुषी लघुवित्तको आइपिओ खुल्ने। विदेश जाने नागरिकले अब प्रहरी र सैनिक अस्पतालमा गएर खोप लगाउन सक्ने। नमस्कार दर्शकबिन, फास्ट खबर नेपाल हेरिरहनु हुने सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्न चाहन्छु। यदि यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा देशभरमा 3840 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयका अनुसार 10,886 पीसीआर परीक्षण गर्दा 2,664 र 4,922 एन्टिजेन परीक्षण गर्दा 1,206 जना गरी 3840 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयको अनुसार काठमाडौँ उपत्यकामा 859 जनामा कोरोना संक्रमण भएको छ, जसका काठमाडौँ जिल्लामा 559, ललितपुरमा 206 र भक्तपुरमा 94 जना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा 2193 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 33 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 29,444 जना रहेको मन्त्रालयले जनाएको छ। कक्षा 12 को परीक्षा होम सेन्टरबाटै हुने भएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ख्याल गरेर यस पटक होम सेन्टरबाटै परीक्षा लिने तय भएको राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले जानकारी दिए। बुधबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सदस्य सचिव अर्यालले भने, अर्को ठाउँमा जानुपर्दा यातायातको समस्या हुने, विद्यार्थी कोठा खोजेर बस्नुपर्ने यस्ता कार्यले कोरोना जोखिमलाई पनि थप बढाउन सक्ने भएकाले होम सेन्टरबाटै गर्नुपर्ने भएको छ। कक्षा 10 को आन्तरिक मूल्याङ्कनबाट नतिजा निकाल्ने तयारी भएको, तर 12 को भने आन्तरिक मूल्याङ्कनबाट नभई भौतिक उपस्थितिमै परीक्षा लिनुपर्ने सुझाव आएकाले होम सेन्टरबाट परीक्षा लिन लागेको सदस्य सचिव अर्यालले जानकारी दिनुभयो। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा साउन 25 सम्ममा सार्वजनिक गर्ने तयारी गर्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालयले एसई को नतिजा साउन 25 सम्ममा सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। आगामी शुक्रबारभित्र विद्यार्थीको नतिजा रुजु गरिसक्ने र त्यसको एक साताभित्रमा नतिजा प्रकाशन गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। हाल जिल्लाबाट विद्यार्थीले मूल्याङ्कन नतिजा आउने क्रममा रहेको र हालसम्म 25 जिल्लाबाट एसई मूल्याङ्कनको रिपोर्ट आएको बताइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूसँग आँट र हिम्मत रहेको भन्दै आएका छन्। मुटु दह्रो बनाएर भिन्न उत्रिएको निकष्टहरू बताउँदै केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाई छाड्ने सन्देश दिइरहेका छन्। उनले पछिल्लो समय ओलीलाई एमाले अध्यक्षबाट हटाउने र रणनीतिका साथ कदमहरू चालिरहेका छन्। यसै हप्ता माधव नेपालले कार्यकर्ताको छलफलमा भने, ओली सिद्धिसकेको त भन्दिन, गिटगिट बाँकी छ। राजनीतिक रूपमा ओली सिद्धिने अवस्थामा भएको दावी गर्ने उनले महत्त्वपूर्ण सङ्केतहरू गरेका छन्। पार्टी एकताको लागि उनले ओली अध्यक्षबाट राजनीतिलाई शर्तको रूपमा छाडेका छन्। ओलीले हटेको तेस्रो व्यक्तिलाई कार्यवाहक अध्यक्ष बनाएर जाने नेपाल तयार रहेको बुझिएको छ। आज कोशी र यसका सहायक नदीहरूमा बहाव उल्लेख बढेर सतर्कता आसपास पुग्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली, महाकाली र यसका सहायक नदीहरूको बहाव भने सामान्य बढ्ने हुने पूर्वानुमान महाशाखाले गरेको छ। नारायणी र यसका सहायक नदीहरूको बहाव भने सामान्य घटबढ हुन सक्छ। महाशाखाले बुधबार बिहान 7 बजे जारी गरेको आगामी 24 घण्टाको बाढी पूर्वानुमान बुलेटिनमा उक्त कुरा उल्लेख गरेको छ। सामाजिक सञ्जालमा चर्चामा आएका विजय साईको मृत्यु भएको खबर सार्वजनिक भएपछि प्रहरीले खोजबिन गरेको छ। त्यस क्रममा उनी कालीकोटमा भेटिएका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार साईबारे फेसबुकमा आएको सामग्री झुटो रहेको खुलेको छ। उनले अनलाइन खबरलाई बताउनु भएको थियो। उहाँले आफू बिरामी भएको बताउनु भएको छ। साई निकट व्यक्तिहरूले नै मृत्यु भएको भन्दै सामग्री पोस्ट गर्नुको कारणबारे पनि प्रहरीले खोज्न थालेको छ। आफूलाई चर्चामा ल्याउन उनले मेमोरी किङ भएको दावी
दाबी गर्ने गरेका थिए, तर उनी झुटी भएको सार्वजनिक भएसँगै शाही काठमाडौँबाट भागेका थिए। उनीमाथि ठगेको आरोप लागे पनि प्रहरीमा औपचारिक उजुरी परिसकेको छैन। सोशल मिडिया प्लेटफर्म इन्स्टाग्रामले 16 वर्ष मुनिका प्रयोगकर्ताका नयाँ एकाउन्ट स्वतः प्राइभेट बनाइदिएको छ, जस अनुसार अब स्वीकृत फलोअर्सले मात्र त्यस्ता प्रयोगकर्ताले इन्स्टाग्राम गर्ने पोस्ट हेर्न तथा लाइक र कमेन्ट गर्न सक्नेछन्। कम उमेरका प्रयोगकर्ताका एकाउन्टलाई प्राइभेट बाइ डिफल्ट बनाउने परीक्षणको क्रममा 20% प्रयोगकर्ताले मात्र आफ्नो एकाउन्टलाई पब्लिक गराउन चाहेको पाइएको इन्स्टाग्रामले जनाएको छ। इन्स्टाग्राममा नयाँ एकाउन्ट खुल्ने 16 वर्ष मुनिका प्रयोगकर्ताको एकाउन्ट मात्र हालका लागि स्वतः प्राइभेट हुनेछ। पुराना कम उमेरका प्रयोगकर्तालाई चाहिँ एकाउन्ट प्राइभेट गर्दाका फाइदाहरू समेटिएको एक सन्देशमा पठाइनेछ। टोकियो ओलम्पिक अन्तर्गत नेपाली पौडी खेलाडी गौरीका सिंहले 100 मिटर फ्रिस्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। 50 मिटरको पौडी पोखरीमा लङ कोर्समा राष्ट्रिय कीर्तिमान बनाउने क्रममा गौरीकाले 1 मिनेट 00.11 सेकेन्डमा पौडेकी हुन्। यसअघि गौरीकाले 2011मा दक्षिण कोरियामा भएको विश्व च्याम्पियनमा 1:00.62 को समय निकाल्दै लङ कोर्समा राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। सोही रेकर्ड गौरीकाले बुधबार सुधार गरेकी हुन्। बुधबार 100 मिटर फ्रिस्टाइलको पहिलो हिटमा पौडिएकी गौरीका 4 खेलाडी मध्ये तेस्रो भइन्। शीर्ष स्थानमा नाइजेरिया र दोस्रो स्थानमा मोन्टेनेग्रोका खेलाडी आए। गौरीकाले ग्वामका खेलाडीलाई मात्र पछि पार्न सकिन्। नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सुकीले रोकिएको इपिएसको काम अगाडि बढाउने आश्वासन दिएका छन्। अर्थमन्त्री जनार्दन शर्मासँग बुधबार अर्थ मन्त्रालयमा भएको भेटमा उनले यस्तो आश्वासन दिएका हुन्। भेटमा अर्थमन्त्री शर्मा भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जान नपाएका युवालाई काम गर्ने वातावरण बनाइदिन आग्रह गरेका थिए। कोभिड महामारीका कारण रोकिएको प्रक्रिया चाँडै अघि बढाउन सरकारको तर्फबाट हुनुपर्ने काम गर्ने प्रतिबद्धता जनाउँदै मन्त्री शर्माले कोरियाको तर्फबाट आवश्यक प्रक्रिया अघि बढाइदिन समेत आग्रह गरेका छन्। इपिएस अन्तर्गत कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेका हजारौं युवा बेरोजगार बसेका छन्। यो समस्या चाँडै समाधान गरिनेछ भन्ने विश्वास लिएको छु, मन्त्री शर्माले भने। जवाफमा राजदूत पार्कले रोकिएको इपिएसको काम अघि बढाउन आफूले पहल गर्ने वचन दिएका हुन्। नेपालीहरूको मेहनत र इमानदारीबाट कोरियाली रोजगारदाता खुसी रहेको प्रसङ्ग उल्लेख गर्दै उनले भाषा परीक्षा उत्तीर्ण गरी पालोमा बसेका श्रमिकलाई काममा पठाइने प्रक्रिया अघि बढाउने जानकारी दिए। बलिउड अभिनेत्री शिल्पा शेट्टी पति राज कुन्द्रामाथि आक्रोशित भएकी छिन्। अश्लील भिडियो निर्माण प्रकरणमा मुम्बई प्रहरीको नियन्त्रणमा रहेका उनलाई देखेपछि शिल्पा आक्रोशित बनेकी हुन्। प्रहरीले पक्राउ गरेको पहिलो पटक प्रहरीसँगै घर पुगेका राजमाथि शिल्पाले आक्रोश पोखेकी हुन्। शिल्पाले राजलाई यस्तो काम गर्नुको के आवश्यकता थियो भन्दै कराएकी थिइन्। हाम्रो आवश्यकता सबै कुरा हामीसँग थिए, तर पनि यो गर्नुको के आवश्यकता परेको थियो, उनले राजलाई सोधेकी थिइन्। गत शुक्रबार राजलाई लिएर प्रहरी उनको घर तलासीमा पुगेको थियो। प्रहरी स्रोतका अनुसार शिल्पाले राजको यो कार्यबाट परिवारको प्रतिष्ठा बिग्रिएको, उनीहरूको उद्योग इन्भेस्टमेन्टहरू रद्द भएको र आफूले प्रोजेक्टहरू छोड्नु परेको भन्दै आक्रोश पोखेकी हुन्। यो केसले गर्दा कुन्था परिवारको धेरै आर्थिक क्षति बिहोर्नु परेको भन्दै शिल्पा राजमाथि रुष्ट भएकी थिइन्। बुधबार शेयर बजारको परिसूचक नेप्सेले पहिलोसम्मकै उच्च अङ्क 3094.95 कायम गरेको छ। केही दिन यता बजारले उच्च अङ्कको रेकर्डमा कायम गर्दै आएको छ। यस दिन परिसूचक 15.3 अङ्कले बढेको हो। कारोबार खुलेको 10 मिनेटमै परिसूचक 3112 सम्म पुगेको थियो। त्यसपछि उतार चढाव रहेको बजार अन्ततः अघिल्लो दिनको तुलनामा 15 अङ्कले मात्रै बढ्यो। मानुषी लघु वित्त वित्तीय संस्था लिमिटेडले साउन 27 गतेदेखि आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले 3,93,750 किता आइपिओ निष्कासन गर्न लागेको हो। कुल मध्ये 5,469 किता लघु वित्तको कर्मचारी, 19,688 किता सामूहिक लगानी कोष र बाँकी रहेको 3,78,593 किता सर्वसाधारणको लागि निष्कासन गरिनेछ। आइपिओमा साउन 27 गतेदेखि 31 गतेसम्म आवेदन गर्न सक्नेछन्। उक्त अवधिमा आइपिओ बिक्री नभए भदौ 9 गतेसम्म आवेदन दिन पाइनेछ। लगानीकर्ताले न्यूनतम 10 दिनदेखि बढीमा 1000 कितासम्मको लागि आवेदन दिन पाउनेछन्।
प्रति सभा अन्तर्गत शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले आउँदो असोज मसान्तसम्म थप 1,05,48,000 खोप ल्याउने सरकारले तयारी गरेको जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले आफै खरिद गरी ल्याउने प्रक्रिया रहेको विभिन्न मुलुकहरूले अनुदानमा दिएको र कोभ्याक्स कार्यक्रम मार्फत उक्त परिणामको खोप ल्याउन लागिसकेको हो। सरकारले चीनसँग खरिद गरेर 60 लाख भिरोसिल्ड खोप आउँदो भदौ मसान्तसम्म र भारतबाट खरिद गरिएको कोभिसिल्ड खोपको 10 लाख मात्र भदौको पहिलो साता नेपाल आइपुग्ने तालिकामा देखाइएको छ। महाशाखा प्रमुख डाक्टर लोहनीले 12 वर्ष माथि उमेरसम्मका बालबालिकालाई समेत लगाउन मिल्ने खोप प्राप्त गर्ने प्रक्रिया अगाडि बढेको जानकारी दिनुभएको छ। उहाँका अनुसार बालबालिका लागि सरकारले करिब 60 लाख फाइजर खोप ल्याइने तयारी गरिएको छ। यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।